नमस्कार। इस भिडियो में कम्बाइन हार्वेस्टर को थ्रेसर ड्रम र जाली फिट कर सके इसको फिडर र हेडलाई सजिले जडान करने तरीका सिकाइएको छ। कम्बाइन हार्वेस्टर मेसिनले धान गहुँ मुसुरो लगायत का बाली काटेर चुटेर एकचोटि दाना र पराल छुटाइदिने काम गर्दछ। कुनै पनि बाली दाउनको लागि त्यही बालीको लागि सिफारिस गरिए प्रकारको थ्रेसर ड्रम र जाली प्रयोग गर्नुपर्ने हुन्छ। थ्रेसरको जालीलाई कन्केभ वा बास्केट पनि भन्ने गरिन्छ। भिडियोमा देखाइएको गहुँको लागि ड्रम र बास्केट हो। फोटोमा देखाइए चाहिँ गरी यसलाई कम्बाइन हार्वेस्टरमा फिडर र हेडलाई खोलेर फिट गर्न सकिन्छ। धान भिताइसकेपछि गहुँ काट्दा गहुँको लागि ड्यासबार भएको ड्रम र जाली प्रयोग गरिन्छ भने धान काट्ने बेलामा किला भएको ड्रम र जाली प्रयोग गरिन्छ। थ्रेसरको ड्रम र जाली फेरिसकेपछि यसको प्रारम्भिक सेटिङ मिलाइन्छ र त्यसपछि बल्ल फिडर लगाइन्छ। थ्रेसरको बाँकी सेटिङ पछि बाहिरबाट पनि मिलाउनु पर्छ। भिडियोमा देखाइए चाहिँ फिडरलाई खोल्ने बेलामा नै उच्च ठाउँमा राखेर खोल्यो भने लगाउने बेलामा सजिलो हुन्छ, अन्यथा हाइड्रोलिकले उठाएर भुइँबाट पनि लगाउन सकिन्छ। यसरी जोड्ने क्रममा कम्बाइनका फिडरलाई पङ्क्तिबद्ध बनाउनुपर्छ। सबैभन्दा ध्यान दिनुपर्ने कुरा भनेको आफ्नो हात खुट्टा बचाउनुपर्छ। अरूले हानि हुने गरी पनि छोडेर भाग्नु हुँदैन, निकै संयम भएर काम गर्नुपर्छ। यस फिडरको काम कम्बाइनको हेडमा काटिएको बालीलाई बोकेर थ्रेसरसम्म पुर्याउने हो। यसभित्र दाँत भएको बारहरूलाई चेनमा जोडेर कन्भेयर बनाइएको हुन्छ। यसरी हाइड्रोलिकको दुईवटा र बाँकी दुईवटा थ्रेसरपट्टिको गरी चारवटा पिनहरू लगाइसकेपछि यो जोडेर सकिन्छ। फिडर जोडेपछि यसमा हेड पनि जोड्न सकिन्छ। हेडलाई पनि उच्च समतल ठाउँमा राखेको हुनुपर्छ वा टेलरबाट पनि सिधै जोड्न मिल्छ। प्रायजसो बाटोमा कम्बाइन हार्वेस्टरले आफ्नो टेलरमा हेड राखेर त्यसलाई तानेर खेतसम्म लैजाने गरिन्छ। दायाँ भिडियोमा देखाए चाहिँ उच्च समतल ठाउँ वा टेलर माथि राखिएको हेडसँग लम्ब हुने गरेर सिधा कम्बाइन लैजाने र घरमा घर मिलेपछि आफै हेड अडिन्छ। मिलेको छैन भने पल्टाएर धकलेर वा फेरि कम्बाइनलाई मिलाएर नजिक लगेपछि मिलाउन सकिन्छ। भिडियोमा देखाए चाहिँ हेड जोडिसकेपछि टेलर हटाएर तलपट्टिका दुईवटा पिनहरू ठोकेपछि सजिलै जोड्न सकिन्छ। यसरी सबै कुरा जोडिसकेपछि बेल्टहरू जोड्नुपर्छ। सुरुमा इन्जिनबाट फ्ल्याट बेल्टद्वारा सञ्चालित हुने मुख्य पुल्लीमा भी बेल्ट जोडेर फिडरको पुल्लीमा पावर ल्याइन्छ। त्यसपछि त्यहाँबाट हेडमा पावर लैजानको लागि भिडियोमा देखाएछु गरी फेरि अर्को भी बेल्ट जोडिन्छ। अन्त यसरी कम्बाइनमा फिडर र हेडलाई सजिलै जोड्न सकिन्छ। यसबाहेक कटर बाय रिल थ्रेसर लगायत सिप स्टोवाकरहरूको फिटिङ सेटिङ लगायतका भिडियोहरू पनि हेर्दै जानुहोला। धन्यवाद।